नमस्कार टुडे सम्वादमा यहाँलाई हार्दिक स्वागत छ म शान्ति गिरी कार्यक्रम टुडे सम्वादमा आज हामी सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिको कुराकानी गर्नेछौँ सु। सुदूरपश्चिम प्रदेशमा वर्तमान अवस्थामा भइरहेको विकास र समृद्ध सुदूरपश्चिम प्रदेशका निम्ति के कस्ता प्रयास गर्नु पर्ला स्थानीय सरकारले प्रदेश सरकारले र सङ्घीय सरकारले यो विषयमा हामी कुराकानी गर्नेछौँ हामीसँग त्यसको लागि हुनुहुन्छ कैलाली क्षेत्र नम्बर तिनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री गौरी शङ्कर चौधरी आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा सुदूरपश्चिम <laughs> प्रदेशको समस्यालाई चाहिँ सङ्घीय संसदमा पुर्याउने एउटा प्रतिनिधि यहाँ हुनुहुन्छ अहिलेको तत्कालको हामी सुदूरपश्चिम प्रदेशकै कुराकानी गर्दा तत्कालको सुदूरपश्चिम प्रदेशको विकासको अवस्थालाई यहाँले कसरी लिनुभएको छ भएको कारणले नाम राख्दा पनि सुदूरपश्चिम होइन र व्यवहार पनि त्यस्तै हुँदै आएको अवस्था हो जस कारणले हाम्रो हेऱ्यो भने तपाईँको हरेक दृष्टिकोणले शिक्षा क्षेत्र रोजगार क्षेत्रदेखि लिएर व्यवसायिक व्यापार हरेक दृष्टिकोणले हाम्रो पछाडि नै परेको सुदूरपश्चिम हो र यो सबै चिज समस्या जो देखियो विकासमा असमानता विकासमा के भन्दा के भन्दाखेरि जो फरक फरक तरिकाले व्यवहार भयो नि त्यो भइसक्यो यो समस्या भएको कारणले के भन्दाखेरि देशमा अब यो तरिकाले विकास सम्भव छैन जस कारणले अब संतामा जानुपर्छ र त्यही आधारले अब संहिता नजानसम्म सबै ठाउँ सबै भूगोल सबै क्षेत्रको विकास असम्भव छ भनेर नै यो अहिलेको यो संरचना जो बन्यो यो संरचनामा जानुको मुख्य उद्देश्य नै त्यही भएको कारणले अब के भन्दाखेरि अब हाम्रो सुदूरपश्चिमले विकासको एउटा प्रक्रियामा अगाडि बढ्ने अवस्था छ जस्तो सङ्घीय सरकारमा गइसकेपछि स्थानीय तह प्रदेश सरकारको निर्वाचन भइसकेपछि चाहिँ जस्तो अब स्थानीय तहको निर्वाचन भएको डेढ वर्ष पुरा भइसकेको छ त्यस्तै प्रदेश सरकार पनि गठन भइसकेको अवस्थामा चाहिँ जसरी विकास हुनुपर्थ्यो त्यो अवस्थामा भइरहेको हो यहाँले मूल्याङ्कन गर्दा चाहिँ कसरी लिनुहुन्छ चा? अहिले विकास एउटा गतिमा त अगाडि बढेकै छ होइन तर के भन्दाखेरि विकास अब भर्खरै एउटा संविधान जारी भयो संविधानपछि चुनाव भयो होइन चुनाव भइसकेपछि के भन्दाखेरि धेरै अझै अझै पनि अब संविधानले मात्रै त सबै चिज हुँदैन संविधान बनिसकेपछि संविधानलाई कायन गर्ने त कानुन चाहिन्छ कानुन चाहियो एनहरू चाहियो होइन त्यो भए धेरै अझै कानुन एनहरू बन्नुपर्ने भएको कारणले अझै पनि स्थानीय तहमा अब कतिपय आन्दोलनमै छन् स्थानीय तहका भनौँ न जनप्रतिनिधिहरू कर्मचारीहरू अझै पनि एकातिर सेना कर्मचारी सोजन पनि नटुङ्गिसकेको अवस्था अर्कोतिर एनहरू पनि बाजिराखेको अवस्थाहरू छ होइन त्यो भएको कारणले के भन्दाखेरि अझै पनि जुन स्पिडमा जानुपर्थ्यो त्यो एउटा चाहिँ अप्ठ्यारो चाहिँ पैदा भइरहेछ काम गर्ने कुराहरूमा तर अहिले जुन जे स्रोत साधन छ जुन अहिलेको तत्कालीन अब भनौँ न भइराखेका पुरानै एन कतिपय एनहरूमा टेकेर पनि कामहरू अगाडि बढाएछन् भने अहिले के भन्दाखेरि अब केही अब एन कानुनहरू बन्ने प्रक्रिया छ त्यो भयो भने झन् स्थानीय तहमा विकास गति अगाडि बढ्छ र फेरि पनि अहिले आफूसँग भएका स्रोत साधनहरूले उहाँहरूले स्थानीय तहमा प्रयोग गरिराख्नु भएको छ विकास एउटा प्रक्रिया अगाडि बढिराखेकै नै छ जस्तो स्थानीय सरकारलाई चाहिँ विशेष गरेर अब कर्मचारी अभावले समस्या भएको छ काम अगाडि बढाउन भन्ने गरिन्छ कानुन त कानुन निर्माणको कुरा त छँदैछ त्यो सँगै जस्तो अब प्रदेश सरकारलाई चाहिँ कानुन अभावले बजेट अभावले ठुल्ठुला योजनामा बजेट लगानी गर्न नसकेको बजेटको अभाव रहेको अवस्था छ यी समस्याले चाहिँ जस्तो विकास निर्माणका ठुला ठुला योजनाहरू अगाडि बढाउन नसकेको अवस्थामा चाहिँ जस्तो यहाँ चाहिँ सङ्घीय संसदको प्रतिनिधि हुनुहुन्छ एउटा प्रतिनिधि सदस्य हुनुहुन्छ भने अब यी समस्या चाहिँ कहिलेसम्म झेल्ने त प्रदेश सरकार र स्थानीय तहले कहिले समाधान हुन्छन् यी समस्या अहिले केन्द्रीय सरकारले यो प्रक्रियाले छिटै नै अगाडि बढाएको छ जस्तै कर्मचारी संयोजन कुराहरू होइन लगभग कार्यविधि पास गरेर एउटा प्रक्रिया अगाडि बढिसकेको छ लगभग फागुनभित्र नै सबै टुङ्गाइसक्ने भन्ने छ होइन अब त्यो विषयहरू अब अहिले काम अगाडि बढाए बढाएर खिना हाम्रो जस्तै सङ्घीय ऊ जो छन् नि अब तपाईँको मन्त्रालय सब दुइटै हेर्ने कुराहरूमा अहिले कर्मचारी समाजमा के हुँदाखेरि केही जटिलता केही का कानुनी रूपमा पहिल्यै बिचमा अप्ठ्यारो भयो जस्तै अहिले विभिन्न सेक्टरका कर्मचारीहरू छन् विभिन्न प्राविधिक सेक्टरहरू होइन त्यही भएको कारणले अब यो सबैले कसरी समाजन गरेर जाने भन्ने कुरोमा केही अन्यलमा चाहिँ पहिले भएकै विषयहरू थियो अब किनकि त्यहाँ तल जाँदा कसको अन्डरमा बस्ने पनि केही के? अप्ठ्याराहरू कि अब किनकि कोही प्राविधिक लाइनका कर्मचारी छन् कोही प्रशासनिक क्षेत्रका कर्मचारी छन् कुनै अब कुनै डिपार्टका विभिन्न भी डिपार्ट भएको कारणले त्यहाँ पनि सिनियर जुनियरका कुराहरू भयो होइन त्यो भएको कारणले त्यही केही अन्यलहरू थियो र अहिले लगभग त्यसलाई टुङ्ग्याएर अहिले एउटा भनौँ न क्याबिनेटले पास गरिसके स्थितिहरू पनि भएको कारणले अब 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 आगे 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 नहीं। नहीं। के हुन्छ अब अब नै यो भने कामहरू अगाडि बढ्छ होइन यो त सङ्घीय सरकारले गर्नुपर्ने काम एकातिर छ भने अर्कोतिर जस्तो स्थानीय तह प्रदेश सरकार सङ्घीय सरकार बिचको समन्वयको अभाव पनि देखिएको एकदमै यो अभावै हो भन्ने कुरो त रहेन होइन काम गर्ने सिलसिलामा जस्तै मैले भने कानुन बनाउने कुराहरूमा कतिपय प्रदेशमा कानुन आफै पनि बनाउनु कति पर्नेछ कतिपय केन्द्रले नबनाइकन प्रदेशमा बनाउन पनि गाह्रो छ केन्द्रले कुन तरिकाले अधिकार दिने हो त्यो अधिकारमा रहेर न तल पनि बनाउने हो नि होइन पहिले त अब केन्द्रले अब फाइनल नगरिकन अब प्रदेशले पनि अन्यल भइरहेछ हामीलाई जस्तै संविधान त सुनिश्चित गर्यो संविधान त लेख्यो र कानुन बनाउँदाखेरि अब त्यो कानुन र संविधानमा मेल खाने कि नखाने दुइटैले म्याच गर्नु पऱ्यो नि त्यो अडारले जाँदाखेरि न सजिलो हुन्छ नत्र केन्द्रको कानुन एकैतिर प्रदेशको कानुन अर्कोतिर गयो भने फेरि बाझिने अवस्था हुन्छ होइन त्यस कारणले अब धेरै विषयहरू स्थायी निकायसँग पनि के भन्दाखेरि केन्द्र र प्रदेशको नबनिकन स्थानले पनि अप्ठ्यारो बनिरहेछ होइन उनीहरूले पनि आफ्नो तरिकाले कसरी डिसिजन गरिदिने हामीले आएको अधिकार उहाँहरूले कसरी प्रयोग गर्ने होइन यो सबै विषयहरू तालमेल मिलाउनु पर्ने भएको कारणले कतिपय विषयहरू अन्यल छ केन्द्रले अझै पनि अब त्यो प्रक्रियामा उहाँले लागिरहेछ अहिले संसद अहिले चलिरहेको छ मुख्य गरी विभिन्न अहिले विधेयकहरू प्रस्तुत भइरहेछ संसदमा अहिले भइरहेको छ मन्त्रालयहरूका विभिन्न कानुनहरू जो बनाउनु पर्नेछ त्यो कानुनहरू बनाउनको लागि अहिले संसदहरू खासै त्यसैमा लागिरहेको अवस्थाहरू छ र त्यो भयो भने छिटै नै के हुन्छ भनेदेखि जस्तै विकास निर्माणका कुराहरू पनि जोडेका त्यही कानुनसँगै जोडिने कुराहरू छन् कर्मचारी संयोजनका कुराहरू पनि त्यहीसँगै जोडिने कुराहरू छन् होइन सबै चिज के भन्दाखेरि त्यहीसँगै भएको कारणले कतिपय विषयहरू के हुन्छ भन्दाखेरि काम गर्दै जाँदा होइन अप्ठ्यारो पनि आउने कुराहरू भयो होइन जहाँ जहाँ समस्या हुन्छ त्यसलाई पनि मिलाउँदै जाने कुराहरू सन् संशोधन गर्दै जानुपर्ने भएको कारणले अब पहिलो पैटीमै भएको कारणले अहिले के भन्दाखेरि पहिले त अब कानुन बनाउने त्यसपछि कानुनको आधारमा जो अहिले हाम्रो पचहत्तर छत्तरको बजेट पनि छ त्यो बजेटले पनि के भन्दाखेरि अवरोध नहुने गरी कामले पनि अगाडि बढाऊ होइन भनेर केन्द्र सरकारले त्यहाँ आधारले उहाँहरूले अधिकार पनि दिएको छ र स्थायी निकाय प्रदेश सरकार त्यसपछि अब उहाँहरूले पनि आफ्नो बजेटहरू प्रस्तुत गरेर उहाँहरूले पनि आफ्नो कायनको परीक्षा अगाडि बढिराख्नु भएको छ होइन त्यसरी तर अहिले केही जा जटिलता जस्तै कर्मचारी समयमा उपलब्ध त नभइसकेको कारणले उहाँहरूले पनि केही कठिनाइहरू भइरहेछ होइन भइरहेछ तर अहिले के भन्दाखेरि अब सायद लाग्छ फागुनभित्रमा यो सबै व्यवस्थापन हुन्छ भन्ने लागिरहेछ हामी फेरि सुदूरपश्चिम प्रदेशतर्फ जाउँ सुदूरपश्चिम प्रदेशको विकासका निम्ति यहाँले देख्नु भएको सम्भावना चाहिँ के हाम्रो सुदूरपश्चिमको विकासको सम्भावना थुप्रै छ होइन अहिले mm -hmm. सम्भावनाको हिसाबले अब mm -hmm. त्यो सम्भावनाले कसरी हामीले अब अगाडि बढाउने भन्ने कुराहरू हो होइन mm -hmm. त्यसैले अब जस जस्तो त्यहाँ त्यहाँको अब धेरै विषयहरू छन् जस्तै सुदूरपश्चिममा तपाईँको प्रत्येक क्षेत्र पनि हाम्रो धेरै महत्त्वपूर्ण ठाउँहरू छ होइन त्यसै गरी हाम्रो अब जलस्रोतको हिसाबले पनि हाम्रो धेरै राम्रो ठाउँहरू छन् होइन जलस्रोत जस्तै अब तपाईँको महाकाली भइगयो होइन महाकालीबाट हामी व्यवस्थापन गर्न सक्यौँ त्यहाँबाट हाइड्रो पावर उत्पादन गर्न सक्यौँ भने त्यसै गरी हाम्रो सेटी परियोजनाबाट हामीले हाइड्रो पावर उत्पादन गर्न सक्यौँ भने हाम्रो त्यहाँबाट हाम्रो धेरै आइसोटहरू उठ सक्ने ठाउँहरू छ त्यसै गरी हाम्रो अहिले प्रशस्त मात्रामा जडीबुटीहरू छन् होइन त्यसलाई सही तरिकाले हामी प्रयोग गर्न सक्यौँ भने ती अब धेरै सम्भावनाको विषयहरू छन् त्यसै गरी हाम्रा होइन अब सिँचाइमा पनि सिँचाइमा पनि हाम्रो के भन्दाखेरि जस्तै अहिले सिँचाइको हिसाबले जस्तै रानी आ, रानी जमरा कुलरिया सिँचाइ योजना पनि अगाडि बढिरहेछ होइन यदि त्यो निर्माण सम्पन्न भयो भने सिँचाइ व्यवस्थापन हुने बित्तिकै कृषि क्षेत्र पनि धेरै अगाडि बढाउँछ उतातिर महाकाली सिँचाइले पनि के भन्दाखेरि अहिले यता अन्तरियासम्म पुर्याउने भनेर त्यो अगाडि बढिराखेकै छ होइन तपाईँको सिँचाइ सबै चिज त्यो भयो भने हाम्रो यसले बिचबिचको सहायक सिँचाइहरूले जस्तै अहिले अगाडि बढाउन सक्यौँ अहिले विभिन्न साना सिँचाइहरूले पनि यो गर्न सक्यो भने हाम्रो कृषि क्षेत्रमा पनि धेरै सम्भावनाहरू जस्तो ठुल्ठुला योजनाहरू त छन् विभिन्न योजनाहरू कार्यान्वयनको अवस्थामा रहेका छन् भन्ने विभिन्न आयोजनाहरू छन् तर ती आयोजनाहरू समयमै सम्पन्न हुनु पनि त जरुरी हुन्छ नि केही समस्या हो केही के समस्या कस्तो छ भन्दाखेरि एउटा <laughs> पुरानो जो खरिद एन छ नि अहिले जो भइराखेको कायनन एन भइराखेको खरिद एन्डलाई अहिले के भन्दाखेरि मेरो विचारमा मेरो उसमा के भन्दाखेरि यो खरिद एन नै हाम्रो के भन्दाखेरि अहिले विकासको लागि बाटा पैदा गरिरहेछ mm -hmm. जस्तै खरिद एन्डमा कहाँ भइदियो भन्दाखेरि अब जस्तै निर्माणका कुराहरू तपाईँले एउटा टेन्डर लिनुहुन्छ टेन्डर कस्तो छ भन्दाखेरि अब प्रतिस्पर्धामा जान्छ लो बिलोमा जसले टेन्डर हाल्छ उसैले योजना पर्छ होइन अब उसले कायान्यन गर्न सक्ने क्षमता चा, छ छैन के हो स्थिति उसको मान यो बन्डागाडि कति टेन्डर हाल्याएको छ कति योजना उसले कायान्यन गर्दैछ होइन उसको मेन पावर कति छ उसँग क्यापेसिटी कति छ भन्ने हेर्दैन कि जसले बिलोमा हाल्छ त्यो बिलोमा हाल्यो भने उसले योजना दिनै पर्ने होइन अब उसको काम योभन्दा अगाडिको धेरै योजनाहरू अलपत्र पारिराखेको छ था कि छैन भन्ने हेर्दैन होइन तर के हुन्छ योजना पऱ्यो होइन उसले लो बिलोमा हाल्यो हालिसकेपछि उसले दिनुपर्ने यदि उसले दिएन भने तपाईँको उसलाई अब कर्म अब भोलि किन उसलाई लो बिलोमा हालेकोले किन पाएन Mm -hmm. भन्ने त्यहाँ प्रश्न हुन्छ त्यसपछि के भन्दाखेरि कर्मचारीलाई यो कुनै ठेकदारसँग मिलोमाटो गऱ्यो त्यस कारणले अब यो लो बिलोमा हालेकोलाई दिएन त्योभन्दा अलि बढी भनौँ न रेटमा हालेकोलाई दियो भन्यो mm -hmm. भने अनि अर्कोतिर भ्रष्टाचारको मुद्दा लाग्नुपर्ने स्थिति त्यसपछि उसले दिन पनि नमिल्ने होइन तर मैले के देखिन्छ भन्दाखेरि विकास निर्माण यदि गर्ने भने जस्तै एउटा ठेकदार होइन एउटा कन्ट्रक्सनले जिम्मा लियो कतिवटा उसले काम गर्न सक्छ उसको क्यापेसिटी कति हो होइन उसले जस्तै एउटा मानव अहिले पाँचवटा मा ठ्याक्क अहिले काम भइरहेछ भने छवटा दियो भने उसले काइन गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन उसको मेन पावरले भ्याउँछ कि भ्याउँदैन उसको साधन स्रोतले भ्याउँछ कि भ्याउँदैन होइन इक्विपमेन्टका कुराहरू हुन्छ सबै चिज हुन्छ तर हाम्रो एउटै ठ्याक्दाले तपाईँको एउटै कन्ट्रक्सनले सयौँ ठ्याक्क लिइरहेछ कि अनि उसले काम भ्याउँदैन <laughs> काम भ्याउँदै काम नभ्याउनु कारण नै के हुन्छ भन्दाखेरि उसँग धेरै योजनाहरू हुन्छ अनि उसँग धेरै भइसकेपछि uh -huh. उसले कहाँ कहाँ ध्यान दिन सक्दैन नि त्यस कारणले कमसेकम ल उसले कतिवटा गर्न सक्ने यति मानव योजना कम्प्लिट नहुँदासम्म अर्को योजना नदिने भन्ने मापदण्ड तयार गर्ने भने अनि काम किन हुँदैन होइन जसले पाँचवटा एउटा ठ्याडाले मार्नु पर्यो पाँचवटा नसक्दासम्म अर्को योजनामा समावेश गर्न नपाउने भाउ भने अर्कोले पाउँछ नि uh -huh. त्यो भाउ भने न अनि विकास काम हुन्छ जस कारणले हामी देखिरहेछौँ तपाईँको योजना ठुल्ठुलो योजनामा टेन्डर हाल्ने uh -huh. त्यसपछि काम नसक्यो भने अलिकमा छोडिराख्ने होइन हो त्यस कारणले खरिद एन नै हाम्रो के भन्दाखेरि बाधकमा अहिले पैदा भइरहेछ भन्ने मलाई लागिरहेछ त्यस कारणले यो विषयले हामीले पनि उठाउनु छ हामीले पनि अहिले अहिले विषयहरू हामी गरिरहेछौँ जस्तै म एउटा विकास समितिको एउटा मेम्बर छु होइन यो एउटा संसदभित्रको एउटा सानो संसद मानिन्छ mm. होइन त्यो भएको कारणले हामीले पनि अहिले छलफल चल चलाइराखेका छौँ mm. अब यो खैदानको विषय पनि हामीले उठान गर्नुपर्छ mm. अब यसलाई पनि सरकारले हामी ध्यान आकर्षण गर्नुपर्छ mm. र यसले कसरी हुन्छ अबको अवस्थामा संशोधन गरेर नजाँदासम्म विकासमा अलि यसलाई बाधक बनिरहेको छ भन्ने लागिरहेछ mm. त्यसैले विषयहरू त्यस कारणले अहिले त्यस विषयहरू सबै चिज छ होइन गुणस्तरमा अब मापदण्ड कुराहरू होइन त्यो छ छैन यहाँ विभिन्न विषयहरूले अब भेरिफाई गर्नु पऱ्यो होइन राम्रो भएको छ कि छैन त्यो सबै चिज मापदण्डहरू अहिले हाम्रो एकतिर के भन्दाखेरि अब सबै यहाँ हाम्रो मेटेरियलहरू पनि अरू देशको भन्दा हाम्रो लो खाले आउँछ कि भन्ने शङ्का भइरहेको छ कि जस्तै बनायो होइन अब एक महिना नहुँदै फुटिसकेका हुन्छ टुटिसकेका हुन्छ भत्किसकेका हुन्छ भैसे चाहिँ के हो त अरू देशमा बनायो भने उनीहरूको धेरै लामो टिक्ने हाम्रो यहाँ तपाईँको राष्ट्रिय महत्त्वका सडकहरू बनेको तपाईँको दुई महिना नपुग्दै भत्किराख्या हुन्छ कि गुण हाम्रो के भन्दाखेरि मेटेरियल पनि एकदमै लो खाले प्रयोग भइरहेछ कि भन्ने यो पनि चेक गर्नु पनि सिधाइसकेको छ मापदण्ड पुरा गऱ्यो कि गरेन त्यो त हेर्नै पर्ने छँदैछ मेटेरियल पनि सही तरिकाको जसले अलकत्र सही तरिकाले प्रयोग गरे कि गरेन त्यो राम्रो क्वालिटीको परीक्षण हो कि होइन यो पनि परीक्षण गर्नुपर्ने भइसक्यो त्यस कारणले यो सबैलाई सबैलाई यो ध्यान दिनुपर्ने होइन त्यसै कराहीका साथ जाने पनि सिधै आइसकेका छ होइन हामीले पनि के भन्दाखेरि अहिले विकास समिति समितिले अहिले केही हामीले पनि उहाँ सम्बन्धित जस्तै भौतिक मन्त्रालय हाम्रो फेरि अब सहरी विकास मन्त्रालय होइन मुख्य गरी निर्माण कार्यसँग भएको कारणले उहाँ हामीले उहाँहरूले पनि यो विषयमा हामी धेरै पटक उहाँहरू ध्यान आकर्षण गराइसकेका छौँ कैलाली क्षेत्र नम्बर तिनबाट यहाँ निर्वाचित हुनुभएको छ अहिले चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ यहाँ मन्त्री पनि भइसक्नु भएको अवस्था छ जस्तो यो अवस्थामा यहाँले कैलाली जिल्ला र सुदूरपश्चिम प्रदेशको लागि चाहिँ के काम गर्नुभएको छ अहिलेसम्म अहिले त अब हामीले मुख्य अब सुदूरपश्चिमको अब पहिल्यै त समग्रमै जाने कुरो हो होइन सुदूरपश्चिम सुदूरपश्चिमको चाहिँ अब यो राष्ट्रिय महत्त्वको राष्ट्रिय महत्त्वको योजनामा त अब कुनै क्षेत्र कुनै संसदसँग मात्रै जोडिँदैन होइन राष्ट्रसँग जोडिने भएको कारणले हामीले हाम्रो क्षेत्रको राष्ट्रिय महत्त्व योजनामा हामी पढाइकेका के गर्छौँ भन्दाखेरि सबै हामी सुदूरपश्चिमका जति पनि मान्यता छ हामी पढाइ जान्छौँ डेलिकेसन जानु पर्यो भने राष्ट्रिय महत्त्व योजनाहरूको हकमा ल यसलाई चाहिँ प्राथमिकता राख्नु पर्छ गर्नुपर्छ भनेर हामी जाने गर्छौँ पढाइ जस्तै हाम्रो ने टिम छ होइन जस्तै सुदूरपश्चिम मान्नेहरू त्यसपछि त्यसपछि हामीले के भन्दाखेरि आफ्नो क्षेत्रको सबै क्षेत्रमा त हामी आफै पनि लागिराख्या हुन्छौँ होइन आफ्नो क्षेत्रको हकमा त हामी आफै आफै पनि जान्छौँ तर अब क्षेत्रभरिका जि अब प्रदेशभरिकालाई चाहिँ हामी अब मान एकजनाले मात्रै नपुग्ने हुन्छ त्यो भनौँ न अलिक प्रेसर दिनले त अलिक धेरै ठुलो पावर चाहिने भएको कारणले हामी त्यस्तो योजनाहरू पराई हामी सुदूरपश्चिमका मान्यहरू पराई क्यान्डिडेट भएर हामी जाने गर्छौँ र आफ्नो लोकल क्षेत्रका विषयमा त हामी फेरि आफै आफै पनि हामी मन्त्रीसँग जाने सम्बन्धित विभागमा जाने कर्मचारीसँग डिल गर्ने मन्त्रीसँग डिल गर्ने प्रधानमन्त्रीसँग डिल गर्नुपर्ने विषयमा पनि हामीले के यसरी हामी गइरहेको र अहिले मुख्य के भन्दाखेरि जस्तै अब म अब कृषि मन्त्री हुँदाखेरि पनि हामीले केही कार्यक्रमहरू अगाडि बढायौँ होइन त्यो कार्यक्रमहरू पनि हामी अब जस्तै कृषि क्षेत्रमा केही अगाडि बढाउन खोजे हो मुख्य हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जो हाम्रो टार्गेट के भन्दाखेरि दस वर्षमा कृषिमा पूर्ण रूपमा आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्य चाहिँ हामी यो कार्यक्रम सुरु पनि गऱ्यौँ होइन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त अहिले प्रभावकारी भएको छैन भन्ने संसदबाटै अहिले प्रश्न तपाईँले भन्ने कुरा ठिकै हो होइन हामीले जुन तरिकाले यसो जुन उद्देश्यसहित हामी अगाडि बढायौँ नि हामी त टार्गेट त हाम्रो दस वर्षमा एक खर्ब तिस अर्ब खर्च गर्ने लक्ष्य हो होइन हाम्रो योजनामा अब कार्यक्रम कहाँ भयो भन्दाखेरि हामीले जुन टार्गेटमा यो कार्यक्रम बनायौँ त्यो टार्गेटको आधारमा राज्यले लगानी गरिरहेको छैन कार्यक्रम थप्दै गइरहेछ जस्तै सुपर जोन जोन ब्लक पकेट सङ्ख्या थपिँदै गइरहेछ बजेट घट्दै गइरहेछ बजेट घट्दै गइरहेछ अनि तपाईँको मिट कसरी हुन्छ त होइन हामी त के भन्दा कि वार्षिक यो वर्षमा एटी अर्को खर्च गर्ने अर्को वर्षमा एटी बढाएर खर्च गर्ने भने त हामी त लक्ष्य बनाइदिया छ नि त्यो लक्ष्य टोकिया छ त्यो लक्ष्यअनुसार बजेट पायो भने न त्यो प्रभावकारी हुन्छ होइन अहिले तपाईँको अब एउटा पकेटमा दुई लाख तिन लाख गएर अनि तपाईँको पकेट पुरा हुन्छ एउटा ब्लकमा दस दस बाह्र पन्ध्र लाख हालेर एउटा ब्लक कार्यान्वयनमा सफलता हासिल गर्न सक्छ सक्दैन नि एउटा जोनमा तपाईँको अब एक करोड पनि जान सकिरहेको छैन होइन जो उसको टार्गेट के भन्दाखेरि अब पाँच सय हेक्टरमा होइन कृषि उत्पादन गर्नुपर्ने पाँच सय हेक्टरमा पन्ध्र लाख गयन जाँदैछ होइन भने कसरी कामहरू हुन सक्छ जस्तो अब नेपाललाई कृषि प्रधान देश मानिन्छ तर कृषि आयात चाहिँ रोकिएको छैन अझै पनि परनिर्भर रहेको अवस्थामा चाहिँ जस्तो अब सुदूरपश्चिम प्रदेशकै कुरा गर्दा यहाँ अब कृषि मन्त्री पनि भइसक्नु भएको यो अनुभवको आधारमा पनि भन्नुपर्दा कृषिका विकासका लागि विभिन्न सम्भावनाहरू छन् कृषिमा र ती सम्भावना पुरा गर्नको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला स्थानीय सरकारले प्रदेश सरकारले अहिले के भन्दाखेरि कृषि अहिले हाम्रो देशको लागि होइन हामी अब लगभग पन्चानब्बे प्रतिशतले पनि कृषिमा आधारित तथ्याङ्कहरू छ होइन र अहिले लगभग के भन्दाखेरि हामी अब यत्रो प्रतिशत किसान कृषिमा हामी आधारित छौँ तर राज्यको लगानी नि हुन्छ कि कृषिमा जति गर्नु पर्थ्यो होइन अब हामी त्यत्रो धेरै छौँ कृषि उत्पादन नगरिकन हामीले आत्मनिर्भर कसरी हामी बन्न सक्ने किनकि हामीसँग उद्योग धन्दा छैन एकदम हामीले कृषि उत्पादनलाई त बनाउनलाई जस्तै हाम्रो देशमा होइन किनकि अरू देशमा मरुभूमिमा तपाईँको अब सुन फलाइराखेका छन् होइन त्यहाँ राम्रो कृषि उत्पादन गरिहाल्छन् भनौँ न जस्तै इजरायलमा तपाईँको अब मरुभूमिमा त्यहाँ त्यत्रो उत्पादन गरेर नमुना कृषि उत्पादन बनाएछन् भने हाम्रो देशमा सबै चिज छ मलिलो माटो छ हामीसँग सिँचाइको लागि पानी प्रशस्त छ होइन हामीसँग यति राम्रो उत्पादन हुने ठाउँ छ यहाँ के हुँदैन सबै हुन्छ नेपालमा होइन सबै हुने ठाउँ हो नि सबै हुने ठाउँमा हामीले तर कृषिमा त्यो किसानहरू कृषिमा लगा अब किसानहरू लागिरहेछन् तर जो किसान छ उसँग पहिलो विशेष आफूसँग जमिन छैन जो स्पेसल किसान हो नि जो हलो जोत्छ जो कोडालो खेलाउँछ जो बिउ रोप्छ धान रोप्छ उसँग आफ्नो खेत छैन उसले कहाँ जान्छ अरूको सहारामा जान्छ अरू अर्कोको अडिया जोत्ने अर्को बतैया जोड्नु पर्ने स्थिति छ नि होइन आफूसँग जमिन छैन आफूसँग जमिन भयो भने उसले मेहनत राम्रोसँग गर्छ होइन अर्कैको जोड्नु पर्ने स्थिति छ ऊ पनि अब एक वर्ष दिन्छ कि दुई वर्ष दिँदैन निश्चित हुँदैन होइन अब हुँदैन त्यस कारणले आफ्नो जमिन भयो भने अनि पो उसले मेहनत गर्थ्यो लगानी गर्थ्यो त्यो आधारले सबै चिज होइन अब यो एउटा समस्या त्यहाँ छ अर्को चाहिँ हाम्रो राज्यले के भन्दाखेरि लगानी जति गर्नु पर्थ्यो जान सकिरहेको छैन कृषिमा अनुदान दिने कु कुराहरू जो स्पेसल किसान हो किसानसँग स्पेसल किसानसँग अनुदानै पुग्न सकिरहेको छैन होइन कतिपय माफियाहरू हुन्छन् त्यो माफियाहरू के हुन्छ भन्दाखेरि तपाईँ पर्पोजल बनाउने कुराहरू होइन राम्रो लेख्न जान्ने हुन्छ नि उनीसँग त त्यस्तो ज्ञान हुन्छ क्षमता हुन्छ अनि उनीहरू विभिन्न प्रयोग गरेर उनीहरू राम्रो पर्पोजल तयार गर्छन् अनि देखाउनलाई अलिअलि ट्याकटुक देखाइ पनि हाल्ने होइन त्यस्ता मान्छेहरू के भन्दाखेरि बढी अनुदानहरू प्राप्त गरिराखेका हुन्छन् तर जो स्पेसल किसान हो किसानसँग अनुदान पुग्नै गाह्रो छ कि किनकि उसँग ज्ञान पनि छैन लेख्ने ज्ञान छैन राम्रो पचपचल तरिका छैन होइन उसँग उसले त अब यता सूचना निस्किया छ कि छैन जस्तो अब प्रदेश सरकार र स्थानीय तहले र यहाँहरूले गर्नुपर्ने चाहिँ के अब यो विषयलाई के भन्दाखेरि हामीले के भनेको छौँ अब प्रभावकै त गर्ने हो कृषि क्षेत्रमा पहिलो राज्य लगानी गर्नु पर्यो होइन अब अहिलेको अडारले मात्रै सम्भव छैन कृषिमा हामी जो गर्दैछौँ नि अहिले तपाईँको सही तरिकाले लगानी गर्न सक्यौँ स्पेसल किसानसँग तल किसानसँग बजेट जान सक्ने ठाउँ यदि हामी खोज्न सक्यौँ भने हामीले अहिले जस्तै स्थानीय तहमा बजेट व्यवस्थापन गरौँ होइन कृषि ना। क्षेत्रले पनि र हामीले कृषिमा पनि के तोग्यौँ भन्दाखेरि सशक्त चाहिँ पठाउनु पर्छ अब निस्वार्थमा होइन यहाँ अहिले कतिपय था ठाउँमा दुरुपयोग पनि हामी गरेर देख्यौँ जस्तै कृषिको बजेटहरू जो स्थानीय तहमा गयो कृषिको बजेटका बजेटहरूले के गर्यो भनेदेखि कसैले गाडी मोटर किन्नेमा खर्च गरे mm -hmm. कसैले के गर्यो भनेदेखि तपाईँको ग्राई बिल हाल्नेमा खर्च गरे mm -hmm. कसैले कल्भर बनाउनेमा खर्च गरे होइन अन्य शीर्षकमा खर्च भयो क्या mm -hmm. जुन कृषिको बजेट हो स्पेसल कृषिमा लगानी भएन किसान कहाँ गएन होइन यसले घाटा गऱ्यो नि अनि कृषिमा अब हामीले के भन्दाखेरि कृषिको स्पेसल बजेट त कृषिमै लगानी गर्नु पर्यो नि होइन त्यहाँ पनि दुरुपयोग भयो एउटा जहाँ हुनु पर्थ्यो भएन अब राज्यले लगानी त कम त गरेकै छ होइन अरू मन्त्रालय अरू बजेटभन्दा कृषिमा खर्च त कमै गर लगानी गरिरहेछ त्यसै कारणले यो भएको बजेटले पनि सही तर सदुपयोग प्रयोग गरौँ सही ठाउँमा खर्च गरौँ र राज्यले के भन्दाखेरि यो लगानी पनि अलिक वृद्धि गर्नुपर्छ गऱ्यो भने अनि मात्रै हुन्छ नत्र भने के भन्दाखेरि अब तल पनि चुहावट हुने अर्को शीर्षकमा खर्च गरिदिने कृषिको बजेट प्रदेशमा पनि अर्को शीर्षकमा डाइभर्ट गरिदिने अनि केन्द्रले यहाँबाट पठाइदिने होइन त्यो भएर टोक् पनि सशर्त जानुपर्छ कि शीर्षकमा होइन त्योभन्दा कुनै पनि अर्को शीर्षक एकदमै महत्त्वपूर्ण हुन्छ हो यो के भन्दाखेरि संसदको काम के हुन्छ जस्तै अहिले मुख्य प्रतिनिधि सभा सदस्यहरू राष्ट्रिय सभा सदस्यहरूको मुख्य काम त यो एन कानुन बनाउने कुरा हो होइन मुख्य कानुन बनाउने कुरा हो अहिले हामीलाई कतिपय हेरिरहेछ नि प्रतिनिधि सभा राष्ट्रिय सभा सदस्यहरू त होइन विकास लागि पठाओ जस्तै अहिले भइरहेछ नि हामी बुझाइमा एउटा मिस्टेक छ होइन हाम्रो जिम्मा मुख्य जिम्मा त कानुन बनाउने जिम्मा हो कि होइन कानुन बनाउने जिम्मा हो त्यसपछि सरकारले सही काम छैन त्यसलाई घच कुरो हेर्ने कुरा हो डकवास काम गर्ने कुरा हो, हो तर हामीले के के भन्दा प्रदेशलाई जोडे सुदूरपश्चिम प्रदेश पर्नुको कारण पनि त्यहाँका सांसदहरूले संसदमा चाहिँ जोरदार आवाज नउठाएको त्यहाँको समस्याको के देख्नुहुन्छ देखि होइन अब पहिले त के भयो मैले पहिलेको जिम्मा लिन सक्दैन होइन अहिले के भन्दाखेरि हामी आइसकेपछि अहिले धेरै प्रयास भएको छ र अहिले के भन्दाखेरि अब संहितामा गइसकेपछि त झन् के भन्दाखेरि अब बजेट ताराले छ यसमा धेरै उस दुई मात्रै छैन होइन अहिले त के प्रदेशले पाउने बजेट पनि आफ्नो भागमा जाने कुरो पाइरहेको छ भने केही राष्ट्रिय गौरव योजनाहरूमा पनि के भन्दाखेरि केही अब अझै पनि अब हुन त अब कतिपय योजनाहरू राष्ट्रिय योजनामा समावेश हुन् नहुने योजना प्रदेशमा पनि पठाइदिए होइन यो विषय पनि हामी ध्यान आकर्षण गरिरहेछौँ अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ हजुरले कार्यक्रम टुडे संवादमा आज हामीले सुदूरपश्चिम प्रदेशको विशेष गरेर सुदूरपश्चिम प्रदेशको विकास र समृद्धि को सम्भावना विशेष गरेर कृषिमा पनि के कति सम्भावना छ कृषिका विकासका लागि के कस्तो प्रयास पर्ला भन्ने विषयमा कुराकानी गऱ्यौँ कैलाली क्षेत्र नम्बर तिनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री गौरी शङ्कर चौधरीसँग आजको लागि यो विशेष कुराकानी सँगै कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार